हामीले एमालेसँग हाम्रो विभाजनको चाहिँ सैद्धान्तिकै कारण छ। सैद्धान्तिक कारण के हो भन्दा उहाँहरूले लिनुभएको विचार जनताको बहुदलीय जनवाद भन्ने कुरा, त्यसले चाहिँ आफ्नो काम गरेर जनताको बहुदलीय जनवादको औचित्य चाहिँ 62-63 को मुभमेन्टपछि चाहिँ सक्यो है भन्ने निष्कर्षमा हामी पुग्यौँ। एमालेवालाहरू अहिले पनि जबजले नै समाजलाई निर्देशन गर्न सक्छ भन्ने निर्णयमा उहाँहरू पुग्नुभयो। हामीले यसपालिको अधिवेशनबाट चाहिँ हामीले कम्युनिस्ट पार्टीहरू अब कसरी जानुपर्छ, समाज परिवर्तनको बाटो के हो भन्ने कुरा चाहिँ हामीले निर्कोल गर्यौँ। दर्शक महानुभावहरू नमस्कार। तथ्यगत सम्वादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष सम्वादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं केन्द्रीय प्रचार विभाग उपप्रमुख हुनुहुन्छ दामोदर अर्याल। उहाँसँग रहेर विशेष गरी नेकपा यसको पार्टीको आन्तरिक सम्बन्धबारे पनि हामी कुराकानी गर्नेछौँ, जसरी महाधिवेशन पश्चात केही विवादहरू अथवा चाहिँ पार्टी विभाजनको डिलमा पुगेको भन्ने एउटा खाले बाहिर आइरहेका बेला यसको वास्तविकता के हो, र विशेष गरी अब मुलुकमा कम्युनिस्ट विचारका पार्टीहरू एक ठाउँमा आउनुपर्छ भनेर विभिन्न बेलामा विभिन्न समयमा चाहिँ आवाजहरू उठ्छन्, जति बेला कम्युनिस्ट पार्टीहरू आफैमा कमजोर हुन्छन् र एउटा शक्ति आर्जन गरिसके पश्चात फेरि टुटफुट र विभाजनको सिलसिला क्रमबद्ध रूपमा अगाडि बढ्दो छ, र यिनै विषयवस्तुहरू र पछिल्लो समय सरकार वर्तमान सरकारले गरिरहेका गतिविधिका सन्दर्भमा नेकपा यसको धारणा लगायत मुलुकको समसामयिक विषयमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथमलाई कार्यक्रममा हार्दिक स्वागत हुनु स्वागत छ यहाँलाई कार्यक्रम। अब हेर्नुहोस् त, अलिकति यहाँहरूको अब महाधिवेशन सम्पन्न भएर पनि फेरि दोस्रो पटक पनि यहाँहरूले कार्य विभाजन पनि गरिसक्नु भएको छ, तर यो अवधिसम्म आइपुग्दा पनि महाधिवेशनमा पराजय भोगेका व्यक्तिहरूको तिक्तता अलिक बढी नै छ। कतिपय नेताहरू त यहाँहरूको बैठकहरूमा समावेश नै भइसक्नु भएको छैन असन्तुष्टि जनाउँदै। यो विवाद कसरी उत्पन्न भयो, यो अहिले समाधानको पाटोतिर छ कि अब यो चाहिँ अन्तिममा गएर गुनासो गर्दा गर्दै विभाजनतिरै जान्छ, के छ यसको वास्तविकता चाहिँ के हो, बाहिरको हल्ला जस्तै हो? अब जनार्दनजी, खास गरी हाम्रो पार्टीले महाधिवेशन सम्पन्न गर्यो र त्यो महाधिवेशन हाम्रो मूल्याङ्कनमा हामीले समीक्षा गर्दाखेरि अत्यन्त सफल हो भन्ने हाम्रो निष्कर्ष छ। किन भन्दा हामी त एमालेबाट विभाजित भएको पार्टी हो, विद्रोह गरेर बाहिर निस्केको पार्टी हो। अहिले गएको महाधिवेशनमा हाम्रो 77 जिल्लाबाट प्रतिनिधित्व भयो, सबै नगरपालिका गाउँपालिकाहरूबाट प्रतिनिधित्व भयो र एउटा विशाल उपस्थितिमा हामीले अत्यन्त उत्साहका साथ त्यो महाधिवेशन सम्पन्न गऱ्यौँ। महाधिवेशनमा हामीले हिजोदेखि नै प्र्याक्टिस गर्दै आएको चाहिँ निर्वाचनका माध्यमबाट नेतृत्व छनौट गर्ने भन्ने हामी एमाले कालदेखि नै हामीले प्र्याक्टिस गर्दै आएको, त्यो चाहिँ हामीले यसपालि त्यति गरेनौँ। किन गरेनौँ भन्दा हाम्रो पार्टी भर्खरै बन्दैछ, विकास हुँदैछ, हामीले अनावश्यक प्रतिस्पर्धाहरू गरेर त्यस्तो गर्नु हुँदैन भनेर हामीले सर्वसम्मत नेतृत्व चयन गर्ने दिशामा महाधिवेशन गयो र प्रतिनिधिहरू नै सर्वसम्मत पक्षमा हुनुहुन्थ्यो। बरु नेताहरू चाहिँ प्रतिस्पर्धा गर्ने मुडमा हुनुहुन्थ्यो भने प्रतिनिधिहरू नै यसपालि चाहिँ हामी प्रतिस्पर्धा नगरौँ भनेर हामीले सहमतिका साथ, अत्यन्त समझदारीका साथ, बुद्धिमानीपूर्वक हामीले लिडरसिप चयन गऱ्यौँ। त्यो तपाईँहरूले देखिरहनु भएको छ। अनि पछि केन्द्रीय कमिटीहरू पनि हामीले सहमतिका साथ निर्माण गऱ्यौँ र पदाधिकारी चयनका सन्दर्भमा चाहिँ हामीले अब अलिकति केन्द्रीय सदस्यहरूको मोटामोटी राय चाहिँ अभिव्यक्त होस् भनेर हामीले त्यहाँ निर्वाचन गऱ्यौँ र त्यो निर्वाचन पनि अत्यन्त राम्रो ढङ्गले सबै साथीहरू सहभागी हुनुभयो र हामीले पोलिट ब्युरो पनि निर्वाचित गऱ्यौँ, पदाधिकारी पनि निर्वाचित गऱ्यौँ र एउटा कमिटी निर्माण भएको छ। र अब यो पार्टी महाधिवेशन पूर्वको हाम्रो पार्टी सङ्गठित सदस्यता र अहिले हामीले महाधिवेशन पछि महाधिवेशनमा भाग लिएको सङ्गठित सदस्यहरूको हिसाब गर्दा हामी 1.5 लाखभन्दा बेसी सङ्गठित सदस्य छौँ। त्यसकारण यो पार्टी दिन प्रतिदिन विकास भइरहेको छ र अब कतैबाट यो पार्टीभित्र विभाजन गर्न सकिन्छ कि अथवा हाम्रो विद्रोहको औचित्यलाई चाहिँ पुष्टि नहोस् भनेर चाहने इलिमेन्ट्सहरू तत्त्वहरू त कम्युनिस्ट पार्टीहरूभित्रै छन् नि, अरू प्रतिक्रियावादीहरू खोज्नै पर्दैन नि हामीले। तर अब यहाँहरूले आफैभित्र पनि यहाँहरूले आफ्नै भविष्य पनि खोज्नुपर्ने बेला आएको छ, नेकपा यसको भविष्य खोज्नुपर्ने बेला आएको छ।
अब चाहिँ कुन ढङ्गले अगाडि बढ्ला, किनभने यहाँले जति बेला पार्टी विभाजन गर्नुभयो, यहाँलाई अलिकति स्मरण गराउँ, दुई दुईजना पूर्व प्रधानमन्त्री, स्वाभाविक त यहाँ तल्लो तहको नेता कार्यकर्ताहरूमा लागेको दुई दुईजना चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिहरू हामीसँगै पार्टीमा आउँदाखेरि एउटा पार्टीले चाहिँ देशभरिबाट जनमत पनि राम्रै पाउला कि भन्ने अपेक्षा थियो, तर त्यो अपेक्षा निराशामा परिणत भयो। एउटा राष्ट्रिय राजनीतिमा राष्ट्रिय पार्टीको मान्यता पाउन नसकेको पार्टी गठबन्धन गर्दा त भन्यो, अब एक्ला एक्लै चुनाव लड्दा चाहिँ यहाँहरूको स्थिति के होला, कसरी चाहिँ आफ्नो भविष्य सुरक्षित गर्ने भनेर यहाँहरू लागिराख्नु पर्छ। होइन, यो कस्तो हुन्छ भने कम्युनिस्ट पार्टी र अरू बुर्जुवा वर्गको पार्टीको आधारभूत चरित्रमै भिन्नता हुन्छ। अब बाहिरबाट हेर्दा हामीलाई अरू पार्टीहरूसँग, नेपाली काङ्ग्रेससँग, राष्ट्रपासँग अथवा अरू मधेसवादी दलहरूसँग तपाईँहरूले तुलना गर्नुहुन्छ र अनि यसको यति भोट आयो, यसको उति भोट आयो भन्नुहुन्छ। तर कम्युनिस्ट पार्टीमा लागेको मान्छेहरूको चाहिँ सोच्ने तरिका अलिक फरक हुन्छ भनेर मैले कुन अर्थमा भन्न खोजेको भने, हामी समाजलाई विचारले गाइड गर्छ, होइन, समाजलाई विचारले गाइड गर्ने भएको हुनाले पहिले विचार निर्माणमा चाहिँ कम्युनिस्ट पार्टी लाग्नुपर्छ भन्ने सोचाइ हुन्छ कम्युनिस्ट पार्टीभित्र। उनीहरूसँग यहाँहरूको विचार निर्माण भइसकेको थिएन कि विचार चाहिँ जनताले पत्याएनन्, जस्तो मन पराएनन्। यस्तो हो, हामीले एमालेसँग हाम्रो विभाजनको चाहिँ सैद्धान्तिकै कारण छ। सैद्धान्तिक कारण के हो भन्दा, उहाँहरूले लिनुभएको विचार जनताको बहुदलीय जनवाद भन्ने कुरा, त्यसले चाहिँ आफ्नो काम गरेर जनताको बहुदलीय जनवादको औचित्य चाहिँ 62-63 मुभमेन्टपछि चाहिँ सक्यो है भन्ने निष्कर्षमा हामी पुग्यौँ। एमालेवालाहरू अहिले पनि जब जगले नै समाजलाई निर्देशन गर्न सक्छ भन्ने निर्णयमा उहाँहरू पुग्नुभयो। हामीले यसपालिको अधिवेशनबाट चाहिँ हामीले कम्युनिस्ट पार्टीहरू अब कसरी जानुपर्छ, समाज परिवर्तनको बाटो के हो भन्ने कुरा चाहिँ हामीले निर्कुल गर्यौँ। र अहिले हामी समाजवादी नेपालमा क्रियाशील भएका कम्युनिस्ट पार्टीहरूमध्ये समाजवाद निर्माणको अबको बाटो भन्ने पार्टी हामी मात्रै हो। त्यसकारण हामी माओवादीभन्दा फरक छौँ, एमालेभन्दा फरक छौँ, र हामीले एउटा विचारलाई निर्माण गरेका छौँ। अब त्यो विचार लिएर हामी जनताको बिचमा जाने हो। त्यसले गर्दा कम्युनिस्ट पार्टी, संसारमा कयौँ कम्युनिस्ट पार्टीहरू तपाईँ हेर्नुभयो भने चुनावमा भागै लिँदैन, चुनावमा भाग नलिएर पनि समाजको परिवर्तन गर्न सकिन्छ। यहाँहरूले पनि आंशिक रूपमा भाग लिए पनि पूर्ण रूपमा त लिने अवस्था आउँदैन, अब कसरी चाहिँ जनताको। त्यसकारण तपाईँले जनताको मतबाट मात्रै कम्युनिस्ट पार्टी को ठिक वा बेठिक हो अथवा यसले समाजको नेतृत्व गर्न सक्छ सक्दैन भन्न मिल्दैन। जस्तो श्रीलङ्कामा तपाईँले हेर्नुभयो, 3-4 सिट पार्लियामेंटमा भएको पार्टीले अहिले 2/3 बहुमत त कम्युनिस्ट पार्टीले जितेको छ नि। यदि कम्युनिस्ट पार्टी सही विचार लिएर हिँड्यो भने तपाईँ हामी सबैलाई आश्चर्यचकित पार्ने गरी श्रीलङ्काको रिजल्ट आएन, राष्ट्रपति कम्युनिस्ट हुनुहुन्छ, त्यहाँको पार्लियामेन्टमा 2/3 भन्दा बेसी छ। योभन्दा अगाडिको रिपोर्ट हेर्नु भने तपाईँ 4 सिटकै कति मात्रै, होइन, मैले ठ्याक्कै अङ्क मलाई याद भएन, 4-5 सिट भएको कम्युनिस्ट पार्टीले 2/3 पार्लियामेन्टमा कब्जा गर्न सक्छ। त्यो कसरी गर्यो भन्दा, जब तपाईँले विचार चाहिँ सही ढङ्गले निर्माण गर्नुभयो भने त्यो सम्भावना कहाँनिर हुन्थ्यो भने, जसो यहाँहरू अहिले नेकपा यसमा भएका व्यक्तिहरू कुनै एउटा नयाँ परीक्षण नभएको, टेस्ट नभएको व्यक्तिहरू भएको भए त्यो जनताले चाहिँ यहाँहरूलाई विश्वास गर्ने आधार हुन्थ्यो। यहाँहरू त परीक्षण गरेर पनि असफल भइसकेका व्यक्तिहरूलाई फेरि चाहिँ जनताले चाहिँ विश्वास गर्छन् भन्नुहुन्छ। यहाँहरूले विचार सिद्धान्त नयाँ भन्नु होला, तर व्यक्ति त उहाँहरू नै हो नि, पहिला जसले चाहिँ शासन गर्नुभयो यो मुलुकमा चाहिँ मुलुकको विकास गर्न सक्नु भएन, उहाँहरूबाटै फेरि जनताले चाहिँ विश्वास गर्छन् यहाँहरूलाई। होइन, कस्तो हुन्छ भने कम्युनिस्ट पार्टी भनेको चाहिँ जहिले पनि व्यक्तिको भूमिका एकदम गौण हुन्छ। व्यक्तिभन्दा हामी एमालेसँगको हाम्रो फरक मात्रै यही कुरा थियो, उहाँहरूले केपी ओलीलाई बहुत देवत्वकरण गर्नुभयो। हामीले त्यहाँभित्र रहँदा पनि हामीले सङ्घर्ष गरेको के भन्दा, व्यक्तिको भूमिका गौण हुन्छ, मुख्य कुरा विचार र सङ्गठन हो भनेर हामीले त्यो भनेकै कुरामा कुरा नमिलेर विद्रोह भयो। हामी कहाँ पनि अहिले तपाईँले देख्नुभयो होला, 2 प्रधानमन्त्रीको कुरा गर्नुभयो, 2 प्रधानमन्त्री हुने कुरा महत्त्वपूर्ण कुरा होइन, हामीले लिएको विचार कस्तो हो, हामीले कसरी समाजलाई अगाडि बढाउन खोज्दैछौँ भन्ने कुरा चाहिँ, विचार चाहिँ महत्त्वपूर्ण। त्यो कहाँनिर जोड दिएको भने, दुई मुलुकको चाहिँ अहिले हाम्रो व्यवस्थामा सबैभन्दा कार्यकारी भूमिकामा भएको व्यक्तिहरूले देशको विकास, जनताको विकास गरेको भए त जनताले विश्वास गर्थे नि भनेर मात्र प्रसङ्ग जोड दियो। मैले बुझेँ, मैले त तपाईँले मलाई भन्न खोजेको कुरा चाहिँ के भन्दा, गत आम निर्वाचनमा हामीले कति भोट पायौँ भन्ने कुराबाट त्यो हिसाबले मलाई प्रश्न सोध्नुभयो। हिजो हामी महाधिवेशन के अरे यो निर्वाचनमा जाँदाखेरि हाम्रो पार्टी नै सबैतिर हाम्रो सङ्गठन निर्माण भएकै थिएन, हामी भर्खर एमालेबाट बाहिर
निस्केका थियौँ। अब यो पार्टीलाई कसरी अगाडि बढाउने, हामीले कस्ता पोलिसीहरू अगाडि लिएर जाने भन्ने कुरा अब हामीसँग छलफलै भइसकेको थिएन। हामी प्रारम्भिक अवस्थामा चुनावमा होमिनु पर्यो, त्यसले गर्दा हाम्रो चुनाव चिन्ह त कतिपय गाउँपालिकामा पुग्दै पुगेन, कि कतिपय नगरपालिकामा हामीले पुर्याउनै सकेनौँ। किन भन्दा त्यहाँ हाम्रो सङ्गठन निर्माणै भइसकेको थिएन। अब यसबिचमा त धेरै कुरा त अगाडि बढेको छ, बाघ भनिन्छ नि बाघमा पानी धेरै बग्यो भने जस्तो हो। अहिले यसबिचमा त हामीले देशभरि सङ्गठन निर्माण गऱ्यौँ, हाम्रा जनसङ्गठनहरू निर्माण गरेका छौँ, र अब हामीले चाहिँ महाधिवेशन सम्पन्न गऱ्यौँ, भारत विदेशबाट अब समाजवादी कार्यक्रमका साथ अब अगाडि बढ्नुपर्छ। अब हाम्रो कम्युनिस्ट पार्टीकोले समाजवाद निर्माणका लागि सारा हाम्रा शक्तिहरू, चाहे आन्दोलनको कुरा होस्, चाहे सरकारमा जाँदा होस्, होइन राजकीय भूमिकामा हुँदा बास सडकमा हुँदा पनि हामीले समाजवादको पक्षमा आम जनतालाई सचेत बनाउनुपर्छ भनेर हामीसँग एउटा ठोस विचार पनि हामीले बनाइसक्यौँ। अब हामीले अगाडि पनि मैले भने हामीसँग 1.5 लाखभन्दा धेरै सङ्गठित सदस्य बनाइसक्यौँ। जतिखेर हामी चुनावमा जाँदाखेरि मुस्किलै 50-60 हजार मान्छेहरू पनि हामीसँग थिएनन्, होइन। त्यसले गर्दा त्यो चुनावी परिणामलाई हेरेर अहिले तपाईँ लगायत अरू सबै मिडियाका मान्छेहरू अथवा बुद्धिजीवीहरूले एकीकृत समाजवादीको चाहिँ खस्किरहेछ अथवा यसले चाहिँ मुलुकको नेतृत्व गर्न सक्दैन अथवा जनताले यसलाई पत्याएन भनेर तपाईँले त्यो रिजल्ट हेर्नु भएको हो। रिजल्ट त आउँदैछ नि त। रिजल्ट त्यो मात्रै होइन, भोलि मङ्सिर 16 गते चाहिँ देशमा उपनिर्वाचन हुँदैछ। यहाँहरूले कस्तो सङ्गठन निर्माण गर्नुभयो? जस्तो 79 त यहाँहरूको तयारी पुगेन, सङ्गठन निर्माण गर्नुभएन, सबै ठाउँमा चाहिँ आफ्नो चुनाव चिन्ह लगेर उम्मेदवारहरू खडा गर्ने स्थिति भएन। अहिलेसम्म आउँदा पनि यो रिक्त रहेका 44 वटा पदमा समेत नेकपा यसले आफ्ना उम्मेदवारहरू चाहिँ खडा गर्ने स्थिति आएन भने यहाँहरूको सङ्गठन होइन, हामीले सङ्गठनको धरातल कस्तो रहेछ? तपाईँले भन्न खोजेको कुरो बुझेँ। हामीले अहिले कतिपय ठाउँहरूमा वाम एकताको का लागि कतिपय हामी माओवादीसँग पनि एकता गरेका छौँ। कतिपय ठाउँहरूमा हामी आफै पनि उठिरहेका छौँ, होइन। अब चुनावपछि आउने रिजल्टले हामीले चुनाव जित्ने भन्दा पनि हाम्रो पार्टी आम मान्छेको बिचमा कसरी पुर्याउने, हाम्रा चुनाव चिन्ह कसरी पुर्याउने, हाम्रा विचारहरू आम जनताको बिचमा कसरी पुर्याउने, हामी यो अहिलेको निर्वाचनलाई हामी चुनाव जित्ने भन्दा पनि हाम्रा विचारहरू, हाम्रा प्रोग्रामहरू आम जनताको बिचमा हाम्रो पार्टीलाई नै परिचय गराउने त्यो माध्यमको रूपमा हामीले प्रयोग गरिरहेको छ। तपाईँ एउटा अहिले पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ, तपाईँले आज एउटा कुरा बताउनुहोस् त, अब आउने निर्वाचनमा 84मा नेकपा यसले जित्न सक्ने, हामी एक्ला एक्लै चुनाव लडेर पनि जित्न सक्छौँ भनेर कुनै एउटा ठाउँ, निर्वाचन क्षेत्र भनिदिनुहोस्। आगामी 83-84 कुरा 84 आम निर्वाचन हामी त कुनै एउटा मात्रै भनेको छ, होइन हामी यहाँ जित्छौँ भन्छ। सुन्नु न, हामीले तपाईँले गएकै रिपोर्ट हेर्नुभयो भने त हामीले 10 जना त सांसद जिताएरै ल्याएछौँ नि प्रत्यक्ष रूपले। त्यो कङ्ग्रेस र माओवादीको मतले यहाँहरूले जित्नु, कतिपय ठाउँमा हाम्रा मतले उनीहरूले जितेका छन्, कतिपय मत हामीले उठाएनौँ हाम्रा मतले उनीहरू जितेका छन्, कतिपय उनीहरूका मत पनि हामी कहाँ मिसियो होला। जस्तो पोखरा जस्तो नगरपालिकाहरूमा हामीले जितेका छौँ, हेटौँडामा हामीले जितेका छौँ, होइन। अब त्यो अहिले हामी देशैभरि नै हामीले एउटा हामीले निर्णय नै गरिसक्यौँ, देशैभरि 83 स्थानीय निकायको निर्वाचनमा हामी कसैसँग गठबन्धन नगरिकन हामी त्यो टार्गेटका साथ हामी अगाडि बढेका छौँ। 83 लोकल इलेक्सनमा हामी देशैभरि कलम चिन्ह बाहेक उम्मेदवारलाई खडा गर्छौँ, र 84 हुने पार्लियामेन्टको चुनावमा चाहिँ कतै हामी लेफ्ट पार्टीहरूसँग एकताका साथ पनि जान सक्छौँ। त्यस कारण अहिले तपाईँले मलाई भने जस्तो म ठ्याक्क यो हामी चुनाव जित्छौँ भन्नुभन्दा पनि हामी देशैभरि कलम चिन्हका कोका साथ उपस्थित हुन्छौँ भन्ने हामीले त निर्णय नै गरिसक्यौँ। मैले इङ्गित गर्न खोजेको, जसरी आफ्नो पार्टीहरूले जस्तो कङ्ग्रेस एमाले लगायत एउटा गणको रूपमा चाहिँ लगेका हुन्छन्, त्यस्तो चाहिँ कुनै एउटा यहाँहरूले पहिचान गरिसकेको छ कि त्यस्तो होइन? हामी निर्धक्क भएर जित्ने आधारहरू भएको ठाउँ छ कि भनेर छैन, हामी देशैभरि नै हाम्रो उपस्थिति दिन प्रतिदिन बलियो भएको छ। अब परिणाम कस्तो हुन्छ भनेर अहिले मैले भविष्यवाणी त नगरौँ, होइन। तर हाम्रो अहिले तयारी चाहिँ 83 लोकल इलेक्सनमा हामी कसैसँग गठबन्धन गर्दैनौँ, एउटा तयारी। 84 हाम्रो लेफ्ट पार्टीहरूसँग गठबन्धनका साथ पार्लियामेन्टको चुनावमा चाहिँ हामी गठबन्धनका साथ हामी कतै एमालेसँग पनि हामी एकता गर्न सक्छौँ, कतै माओवादीसँग पनि गर्न सक्छौँ, र कतै हामी त्यसै पनि उठ्न सक्छौँ। अहिले यहाँहरू नेकपा माओवादी केन्द्रसँग वैचारिक रूपमा, साङ्गठनिक रूपमा यहाँहरू चाहिँ कतिको नजिक, भावनात्मक रूपमा चाहिँ कतिको नजिक हुनुहुन्छ? हामी वैचारिक हिसाबले त नजिक छैनौँ, तपाईँलाई क्लियर भनिदिन्छु म तपाईँलाई। किनभने हामी अबको हाम्रो कार्यदिशा भनेको समाजवाद निर्माणको हो भनेर हाम्रो महाधिवेशनले घोषणा गरिसक्यो।
त्यसकारण माओवादीले त्यो नगरी रहेको सन्दर्भमा उहाँहरूसँग हाम्रो वैचारिक निकटता धेरै छैन। अब एकता हुने सम्भावना भनेको भावनात्मक मात्रै, हिजो केपिएललाई चाहिँ यसो ठिक पार्नका लागि जसरी एक ठाउँमा दुइटैको दुश्मनको रूपमा हेरेर उहाँहरूले पनि सहयोग गर्नुभयो, अब त्यसैको गुण तिर्नलाई मात्र एक ठाउँमा हुने सम्भावना छ होइन। हाम्रो माओवादीसँगको चुनावी एकता हुनसक्ला होइन, कतिपय सन्दर्भमा कतिपय ठाउँहरूमा होइन, तर पार्टी एकता हुने सम्भावना अहिले छैन। तपाईँ निर्धक हुनुहोस्, हामी जहिलेसम्म विचारमा कम्युनिस्ट पार्टीहरूमा विचारमा एकरूपता नभइकन गरिने एकता चाहिँ त्यो कृत्रिम हुन्छ र त्यो लामो टिक्दैन भन्ने कुरा त एमाले र माओवादीको एकताले देखिसक्यो। त्यति मात्रै होइन, हाम्रो एउटा हामी हाम्रो आइडियोलोजी नै के हो भन्दा सबभन्दा पहिले त हामी कता जाने हो कसरी जाने हो भन्ने कुरा टुङ्गो नलगाइकन सँगै हिँड्ने कुरा, एउटै पार्टी बनाउने कुरा त त्यो सम्भव छैन। अब नेकपा एमाले पनि अहिलेसम्म अब कतिपय ठाउँमा अप्ठ्यारो केपी सर अहिलेसम्म माननीय केपी शर्मा ओली प्रधानमन्त्रीज्यू उहाँलाई अलिकति विगतमा अलिकति केही समय अगाडि एकपटक अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँले यहाँहरूको नेकपा यसलाई पार्टी स्वीकार गरेर माधव नेपाललाई भेट्न चाहिँ जानुभएको थियो। त्योभन्दा अन्य समयमा नेकपा यसलाई हामीले त पार्टी नै मान्दैनौँ भनेर भनिराख्नु भएको छ, तर नेकपा यस पनि अब पार्टी हो, ठिक छ, एउटा जनमत पनि पाएको छ, अब हामी एकता गरौँ अथवा चाहिँ एक ठाउँमा आउँ भनेर नेकपा एमाले स्वीकार्यो भने यहाँहरू एक ठाउँमा हुने सम्भावना कतिको छ नेकपा एमाले? अब एमालेसँग हाम्रो एकता हुने कुरा चाहिँ माओवादीसँग एकता हुने भन्दा अलि नजिकको कुरा हो जस्तो मलाई लाग्छ, किनभने हामी त्यही पार्टीबाट अलग भएर आएका हौँ। धेरै कुरा हाम्रा शैलीहरू हाम्रा इतिहासहरू होइन हिजोका साफ सबै कुरा त हामी एमाले र हाम्रो बिचमा खासै भिन्नता छैन, तर अझै पनि एमालेसँग वैचारिक हिसाबले उहाँहरूले जनताको बहुदलीय जनवाद भनिरहँदा एकैकी समाजवादले चाहिँ जनताको बहुदलीय जनवादले 65-63 मुभमेन्ट सकिएपछि र त्यसको सान्दर्भिकता अब सकियो, अब समाजवादी आन्दोलनका साथ कम्युनिस्टहरू समाजवाद निर्माणका लागि अगाडि बढ्नुपर्छ भनेर एकीकृत समाजवादले भनिरहेको यो सन्दर्भमा दुईवटा पार्टीको बिचमा अलिकति वैचारिक भिन्नता त देखियो होइन। तर अरू शैलीका हिसाबले इतिहासका हिसाबले हाम्रा कार्यशैलीका हिसाबले हामी माओवादीभन्दा एमालेसँगै नजिक छौँ। भोलि एमाले हाम विभाजनले हाम्रो शक्ति अलिकति कमजोर देखायो त्यो त सत्य कुरा हो, स्वीकार गर्नु पर्यो। तर विभाजनले एमालेको शक्ति पनि त क्षण भएको छ नि त, एमालेलाई पनि कमजोर बनाएको छ होइन। भोलि एमाले र एकीकृत समाजवादीका नेताहरूले हामी संयुक्त ढङ्गले अगाडि जानुपर्छ, चुनावमा मिलेर जानुपर्छ अथवा पार्टी एकता पनि गर्नुपर्छ भन्ने कुरा उठ्ने कुरा त्यति धेरै अस्वाभाविक होइन र विचारमा पार्टीभित्रै सङ्घर्ष गर्ने गरी भोलि यो पार्टी एक हुने सम्भावना पनि हुनसक्छ। कुनै पनि राजनीतिमा सबै कुरा ढोका बन्द भयो अब सकियो भन्ने कुरा त हुँदैन। अब बिस्तारै यहाँहरूको तिक्तता पनि मेटिँदै अलिकति भावनात्मक रूपमा पनि नजिकिने अवस्था चाहिँ भइरहेको छ। अब प्रधानमन्त्रीले माधव नेपालको नाम लिँदाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुभएको प्रधानमन्त्रीले स्वयं माधव नेपालकै घरमा माधव नेपाललाई नै भेट्नु गएको कुरा त तपाईँहरूले पनि प्रसारण गर्नुभयो। त्यसले गर्दा एउटा बेलामा तिक्तता कुनै कारणवश भएछ भने पनि त्यो तिक्तताहरू बिस्तारै मेटिन सक्छ र भोलि विचारमा कार्यक्रममा सिद्धान्तमा हामीसँग भएका उहाँ र हाम्रो बिचमा भएका डिफ्रेन्सेसहरू हामीले कम गर्दै लग्यौँ भने भोलि एकता हुनसक्छ। अब अहिले सरकार विशेष गरी प्रतिपक्षमा रहेका केही दलहरू र अहिले आम नागरिक विभिन्न समूहहरूका बिचमा जो यो चाहिँ टकराव देखिरहेको छ, अन्तर्विरोधहरू पनि देखिरहेको छ, सरकारले गरिरहेका गतिविधि र सडकमा भइरहेका क्रियाकलापहरूलाई यहाँ एउटा राजनीतिज्ञका हिसाबले चाहिँ कसरी हेरिराख्नु भएको छ यी गतिविधिहरू? होइन, म चाहिँ यो केही समय अगाडिदेखि नै नेपाली समाज चाहिँ बिस्तारै अराजकतातर्फ गइरहेको महसुस गर्छु, इमान्दारीका साथ भन्दा। किन भन्दा समाजलाई तपाईँले जति पोलिटिकलाइज गर्नुभयो नि समाज त्यति अनुशासित हुन्छ, समाजले छिट्टो अगाडि बढ्छ, प्रगति गर्छ। अराजकता जब समाजभित्र छिर्न थाल्यो, मान्छेहरू अराजक हुन थाले, तर्क तथ्यहरूलाई चाहिँ मान्छेले चाहिँ इग्नोर गर्न थाले भने चाहिँ समाज बिस्तारै बिग्रिँदै जान्छ। र अहिले मैले अनुभव गरेको कुरा चाहिँ के भन्दा व्यापक ढङ्गले समाज नन पोलिटिकल हुँदैछ, अराजक हुँदैछ भन्ने मेरो निष्कर्ष छ। र त्यसलाई चाहिँ यो अराजकतालाई चिर्नको लागि चाहिँ स्थापित दल हो र बुद्धिजीवीहरू मिडियाहरू सबै लाग्नुपर्छ होइन। यदि हामी सबै संयुक्त ढङ्गले
यो अराजकताका विरुद्धमा लागेनौँ भने समाज फेरि पछाडि फर्किन्छ, राजनीति मात्रै पछाडि फर्किँदैन होइन, एउटा कुनै मान्छेको व्यक्तिको पार्टीको भविष्यको कुरा होइन, समाजै खतम हुन्छ। हामीले देख्यौँ त त्यो युक्रेनमा एउटा कमेडियनलाई समाज कति अराजक भएछ भने टेलिभिजनमा एउटा स्ट्यान्डअप कमेडी गर्ने मान्छेलाई राष्ट्रपति बनाइदियो त्यहाँको सोसाइटीले, जबकि ऊ पोलिटिकल मान्छे थिएन नि त होइन। त्यो पोलिटिकल मान्छे नभएको कारणले उसको त्यो उद्दण्डताले आज युक्रेन त समाप्त हुने दिशामा छ नि त, लाखौँ लाख मान्छे बेघर बार भएको छ, त्यहाँको देशै समाप्त हुने, त्यसको सार्वभौमिक सत्ता नै समाप्त हुने दिशामा गयो नि। त्यो के भएको, कसले गल्ती गरेको भन्दा त्यहाँको पिपुलको अराजकताको ले जुन जेर्नोभेस्कीले जित्यो, एउटा नन पोलिटिकल मान्छेले जित्यो। त्यसकारण अहिले नेपालमा पनि नन पोलिटिकल मान्छेहरू सामाजिक सञ्जालका माध्यमबाट विभिन्न मिडियाहरूबाट जुन चाहिँ समाजमा उनीहरूको प्रभाव बढाउन कोसिस गरिरहेका छन् नि, त्यसले समाजलाई हाम्रो देशलाई समाप्त पार्ने दिशातिर लाग्छ। अब हाम्रो त कति हाम्रो भू राजनीति हाम्रो भू अवस्थिति खतरनाक छ, किन भन्दा एउटा ठुलो विशाल चिन छ उत्तरतर्फ, विशाल भारत छ, भारत र चिनको बिचमा सुमधुर सम्बन्ध छैन होइन। तर त्यस्तो देशको एउटा सानो देशमा हामीले हाम्रो अस्तित्व जोगाइराख्नको लागि यो समाजमा भएका सबै तह र तब्काका मान्छेहरू जिम्मेवार हुनुपर्छ। हामीले हरेक ठाउँबाट अराजकताको त विरोधै गर्नुपर्छ। र अहिले जुन सडकमा देखिरहेको अराजकता चाहिँ आन्दोलन होइन, यो होइन, सबै कुरा आन्दोलन हुँदैन। एउटा मान्छेले सहकारीमा बदमासी गर्यो भन्ने कुरा उठ्यो, उसलाई सरकारले समातेको छ होइन, अब त्यो बदमासी गरेको छ कि छैन इन्भेस्टिगेसन हुन्छ, अदालत छ होइन। अब मान्छेहरू चाहिँ सहकारी ठग हो भनेर सरकारले समातेको मान्छेको पछिमा जुलुस निक्लिरहेछ, राष्ट्रपा पार्टी नै सडकमा छ हो, भनेपछि यो चाहिँ अराजकता हो, यो यसले चाहिँ समाजलाई ठिक दिशा अगाडि गर्दैन। त्यसकारण हामी अहिले गम्भीर छौँ, अझ खास गरी हाम्रो पार्टी गम्भीर छ, हामी अपोजिसनमा पनि छौँ, हामी सरकारमा छैनौँ, हामी सरकारलाई चाहिँ खबरदारी गर्ने भूमिकामा छौँ, सरकारलाई बाटो देखाउने भूमिकामा छौँ। तर हाम्रो भूमिका पोलिटिकल हुनु पऱ्यो, हाम्रो भूमिका चाहिँ अराजकता मच्चाउने मान्छेहरूलाई सहयोग गर्ने भूमिकामा हुँदैन। अहिले राष्ट्रपाको आन्दोलनमा चाहिँ यहाँहरूको एकीकृतता चाहिँ रहँदैन, छैन, हामी त्यो आन्दोलन अराजकतातर्फ गइरहेको छ, त्यसले कानुन मानिरहेको छैन, त्यसले अदालत मानिरहेको छैन, त्यसले संविधान मानिरहेको छैन भन्ने निष्कर्षमा छौँ हामी। अब एउटा जनमत ठिक छ, उहाँहरू पनि जनमत पाएको व्यक्ति हुन्छ, अहिले जसरी काठमाडौँ महानगरको उदाहरण दिउँ, काठमाडौँ महानगरमा नगर प्रमुख एउटा जनमत पाएर नगर प्रमुख भएको बालेन शाह, उहाँका अभिव्यक्तिहरू जसरी सिंहदरबारमा आगो लगाइदिन्छु, यहाँले पनि सुन्नुभयो होला हेर्नुभयो होला, र अहिले पछिल्लो समय एमाले पार्टीकाहरूलाई जरिवाना तोकेको कुराहरू, यी उहाँका क्रियाकलापहरूलाई यहाँले पोलिटिकल्ली लिनुभएको छ कि उहाँको चाहिँ कसरी लिइराख्नु भएको छ यहाँले? अब मलाई कस्तो लाग्छ भने बालेन हर्कहरूको मात्रै कुरा गरेको होइन, सोसाइटीको क्यारेक्टर कस्तो हुन्छ भने जब स्थापित शक्तिले ठिक ढङ्गले काम गरेन भने जनता भड्केर यस्तै अराजकतातर्फ जान्छ र त्यसको परिणाम हो यो। जस्तो पञ्चायतकालमा पनि हामी त आन्दोलनमै थियौँ, विद्यार्थी आन्दोलनमा थियौँ, त्यतिखेर जनता आजित भएर नानी मैयालाई चुनाव जिताइदियो। त्यो किन हुन्छ भन्दा न उहाँ नपढेको मान्छे हुनुहुन्थ्यो, न उहाँले केही भिजन थियो उहाँसँग होइन, न उहाँसँग केही दृष्टिकोण थियो, केही पनि थिएन नि त। काठमाडौँको सारा मान्छेले नानी मैयालाई भटालेर उनी राष्ट्रिय पञ्चायत सदस्य भइदिए, त्यतिखेरको पार्लियामेन्टमा पुगिने होइन, त्यो व्यवस्थामा। त्यसकारण अहिले पनि स्थापित दलहरूले ठिक ढङ्गले काम नगरेको सन्दर्भमा मान्छेहरूले चाहिँ आफ्नो आक्रोश कसरी व्यक्त गरे भन्दा बालेनको रूपमा व्यक्त गरे, रविको रूपमा व्यक्त गरे, हर्क साम्पाङका रूपमा व्यक्त गरे होइन। कुनै पनि ठाउँमा तपाईँको काम एउटा कसैको पनि इतिहास हुन्छ नि, जस्तो तपाईँ मिडियामा काम गर्नुभएको छ, तपाईँको पनि त्यो एउटा इतिहास हुन्छ नि त, निरन्तरता हुन्छ, त्यो प्रगति हुन्छ, प्रमोसन हुन्छ होइन त। पोलिटिक्समा त्यही त हो नि, एउटा नन पोलिटिकल मान्छेले प्रति जनताले चाहिँ, जस्तो मैले युक्रेनको उदाहरण दिएँ होइन, त्यस्तो भयो भने समाज अराजकतातर्फ जान्छ, गैर जिम्मेवारीपूर्वक जान्छ। जस्तो बालनजी त कुनै मुभमेन्टमा राजनीतिक मान्छे त होइन, उहाँको पेसाका हिसाबले उहाँ एउटा चाहिँ के भन्छ ऱ्यापर, अहिलेको नयाँ आधुनिक नयाँ खालको एउटा सङ्गीतको क्षेत्रका मान्छे हो होइन। अब उहाँलाई आफ्नो फिल्डमा उहाँले देखाउने हो नि, त्यही ऱ्यापमा त्यही सङ्गीतमा उहाँले क्षमता देखाउनु पर्ने मान्छे, तर जनताले विश्वास गरे, जनताले विश्वास गरे हो, यही हो अराजकता। जब अराजकता समाजमा हावी हुन्छ नि,
अनि नन पोलिटिकल मान्छेहरू पोलिटिक्समा आउँछन्। नन पोलिटिकल मान्छेले समाजलाई अगाडि बढाउन सक्दैन। संसारभरिको इतिहास हेर्नुभयो भने जब नन पोलिटिकल मान्छे पोलिटिक्समा आउँछ नि होइन, अनि त्यसले चाहिँ समाजलाई बढाउने होइन समाजलाई बिगार्छ। हस्, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिटिक ब्युरो सदस्य एवं केन्द्रीय प्रचार विभागका उपप्रमुख हुनुहुन्थ्यो दामोदर अर्याल। उहाँसँग रहेर विशेष गरी नेकपा यसको सन्दर्भ र मुलुकको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।